ल साथीभाइ गाडीको नाप भयो होइन साथीभाइ गाडीको नाप पनि सुरु भयो है अब अलिक लामो हुनुपर्छ नि हौ त्यो यो गाडी जति छ नि यो जति छ नि त्यति नै हो होइन होइन यो वारपारै हो यो वारपार र साथीभाइ शुभ ब्रोको गाडी होइन सबले मलाई भनिरहन्थ्यो गाडी देखाउन म खास नदेखाउनै भनेको किनभने फ्लेक्स देखाएको जस्तो हुन्छ हो तर यो चाहिँ मेरो खासमा भन्नुपर्दा अब मैले मेरो आफ्नो व्यक्तिगतको लागि चाहिँ ल्याएको होइन मेरो घरमा आपा हुनुहुन्छ है जे जस्तो भयो भने अब आमा बाउलाई त केही गर्नु नसके पनि आमा त हुनुहुँदैन बाबा हुनुहुन्छ आपा उसको सुविस्ताको लागि चाहिँ मैले ल्याएको हो यो चाहिँ अब होइन मेरो आपाको लागि ल्याइदिएको किनभने अब लाभ अफ दुच्छेन भन्छ नि साथीभाइ हाम्रो बुद्धिस्ट माइथोलोजीमा चाहिँ लाभ अफ दुच्छेन भने चाहिँ आमा बाउलाई पुज्ने दिने क्या गुरु भने जस्तो त अरू केही पनि गर्नु सकिँदैन साथीभाइ जिन्दगीमा आमा बाउलाई सुख है बाइक र त्यही कारणले चाहिँ यो गाडी ल्याइदिएको आपाको लागि स्पेसली हो उसलाई असुविस्ता नहोस् भनेर मेरो लागि त केही छैन भाइ भइहाल्छ हो सो यस्तै छ साथीभाइ हो यो नाप्चोक भएन हाम्रो यहाँ हेर्नुहोस् यहाँ चाहिँ हाम्रो काका हुनुहुन्छ पतञ्जली प्रेमस भुटिया एकदम यहाँ मिसोको उहाँलाई चाहिँ आज ग्यारेज बनाइदिनु नि भनेर भनेको आसिङ होला हो के कस्तो लाग्छ तपाईँहरूले पनि दिनुहोस् यो चाहिँ ग्रान्ड i20 हो होइन सो यसमा अब फिचर्सहरू राम्रो छ स्पेसली आपाको लागि हो र के कस्तो लाग्छ यहाँ हाम्रो दादा हुनुहुन्छ गाइड गर्ने मलाई होइन गाडीको के विषय के कस्तो लाग्छ जो ठिकै छ गाडी त अहिलेसम्म त एकदम ठिकै छ है साथीभाइ फेरि एक पैसा बगल चाहिँ लिएन नि फेरि मान्छेले सोध्ला होइन है अब छ नि मेरो त अझै उमेर छ नि 30 वर्ष पुगेकै छैन अझै 3-4 वर्ष छ 30 वर्ष पुग्नु त्यसैसम्म छ 26 रनिङ हुँदैछ 26 रनिङ हो 26 वर्षमा अब गरेको हाम्रो सुरुवाले 26 वर्षको उमेरमा 26 वर्षको उमेरमा त अहिले त आमा बाउको उसमै बसिरहेको हुन्छ कतिजना त ठिकै छ होइन ठिकै हो त्यो पनि होइन अब छ उमेर अझै